एकदम ही सजिलो छ। क्वेश्चन नम्बर सेभेन पनि, द हिमाल टेक इनकर्पोरेसन प्लान्स टु इस्यु 10% कुपन रुपिज 1000 पार भ्यालु 10 इयर कन्भर्टेबल बोन्ड। हिमटेक कम्पनीले चाहिँ एउटा कन्भर्टेबल बोन्ड इस्यु गर्न आँटेको रहेछ, कन्भर्टेबल बोन्ड इस्यु गर्न खोज्दैछ। यो बोन्ड इस्यु गर्दाखेरि बोन्डको पार भ्यालु चाहिँ 1000 हुन्छ, अनि यो बोन्डमा लगानी गर्दा ब्याज 10% पाइन्छ, कुपन इन्ट्रेस्ट आई 10% पाइन्छ, र बोन्डको मेच्योरिटी पिरियड कति छ, 10 वर्ष छ। कस्तो खालको बोन्ड हो? कन्भर्टेबल बोन्ड। कन्भर्टेबल बोन्ड भन्नुपर्दा भोलिको दिनमा यो बोन्डलाई केमा पनि कन्भर्ट गर्न सकिन्छ, कमन स्टक सेयरमा पनि कन्भर्ट गर्न सकिन्छ। द बोन्ड इज कलेबल एट 1050। यो बोन्डलाई बिचमै कल गर्नु पर्यो भने 10 वर्षभन्दा अगाडि नै पनि कम्पनीले फिर्ता गर्न सक्ने रहेछ। कलेबल बोन्ड भन्नु गर्छ नि मेच्युरिटी पिरियड भन्दा अगाडि नै यदि कम्पनीले बोन्डलाई फिर्ता गर्छ भने त्यस्तो बोन्डलाई कलेबल बोन्ड भन्छ। कलेबल बोन्ड फिर्ता गर्दाखेरि जहिले पनि बिच तपाईँको मेच्युरिटी पिरियड भन्दा अगाडि नै बोन्ड फिर्ता गर्नु पर्यो भने फेस भ्यालुमा तपाईँको केही प्रिमियम जोडेर फिर्ता गर्नुपर्ने हुन्छ क्या। त्यसलाई चाहिँ के भनिन्छ, कल प्रिमियम भनिन्छ। फेस भ्यालु भनेको 1000, यसले 50 रुपियाँ प्रिमियम जोडेर चाहिँ बोन्ड फिर्ता गर्दैछ, गर्न सक्ने रहेछ कुनै समयमा, बिच समयमा, मेच्युरिटी पिरियड भन्दा अगाडि नै। द बोन्ड मे बी कन्भर्टेड इन्टु 6 सेयर्स अफ कमन स्टक। यो बोन्डलाई चाहिँ 6 वटा सेयरमा पनि कन्भर्ट गर्न सकिने रहेछ। यो भनेको हामीलाई एउटा बोन्ड बराबर पछि कन्भर्ट गर्ने हो भने 6 वटा सेयरमा कन्भर्ट गर्न पाइने रहेछ। यो भनेको 6 सेयर्स भनेको हामीलाई कन्भर्जन रेसियो दियो। करेन्ट मार्केट प्राइस अफ स्टक इज रुपिज 125। यो कम्पनीको अहिलेको सेयर चाहिँ बजारमा कति रुपियाँमा कारोबार भइरहेको छ, 125 P0 दियो। द स्टक प्राइस इज एक्सपेक्टेड टु ग्रो एट अ रेट अफ 10% पर इयर। यो कम्पनीको स्टकको प्राइस चाहिँ, सेयरको प्राइस चाहिँ प्रत्येक वर्ष 10% बढ्दै जान्छ। अरे इन्ट्रेस्ट रेट अन सिमिलर रिस्क नन कन्भर्टेबल बोन्ड इज 12%। यो बोन्डको इन्ट्रेस्ट रेट दियो नन कन्भर्टेबल, यस्तै नन कन्भर्टेबल बोन्डको चाहिँ मार्केट इन्ट्रेस्ट रेट चाहिँ 12% छ। अरे यो भनेको केडी दियो। द बोन्ड आर एक्सपेक्टेड टु बी कल वेन द कन्भर्जन भ्यालु रिचेस टु 130% अफ पार भ्यालु। अब यो बोन्ड चाहिँ कहिले फिर्ता गर्छ अरे भन्दाखेरि कन्डिसन दिएको छ क्या, जब यसको कन्भर्जन भ्यालु चाहिँ पार भ्यालुको 130% हुन्छ भने यो बोन्ड कल गर्छ अरे, कम्पनीले फिर्ता गर्छ अरे, यो कन्डिसन दिएको छ। त्यसो भए हामी सुरुमा गिबन लेखौँ। गिबनलाई लेख्दाखेरि के दियो हामीलाई भन्दा, पार भ्यालु अफ कन्भर्टिबल इज इक्वल्स टु रुपिज 1000। यो बोन्डमा लगानी गरियो भने कुपन इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट आई इज इक्वल्स टु ब्याज कति पाइन्छ, 10% पाइन्छ। 10% के को पार भ्यालुको, 1000 को 10% रुपिज 100 रुपियाँ ब्याज पाइने रहेछ। यसको मेच्युरिटी कति छ, मेच्युरिटी एन इज इक्वल टु 10 वर्ष। अर्को हामीलाई पिजी कल प्राइस दिएको छ इज रुपिज 1050। अर्को भनेको करेन्ट मार्केट प्राइस, एमपिएस करेन्ट एमपिएस अथवा P0 इज इक्वल टु रुपिज 125 दिएको छ। अर्को भनेको हामीलाई के दिएको छ भन्दाखेरि ग्रोथ रेट, जी इज इक्वल टु 10%। अर्को के दियो भन्दाखेरि वाइटिएम दिएको छ, वाइटिएम अथवा यसलाई केडी भन्दा पनि हुन्छ, 12% दिएको छ। अर्को भनेको हामीलाई कन्डिसन के दिएको छ भन्दाखेरि कहिले कल गर्छ अरे, कल बोन्ड कहिले कल गर्छ अरे भन्दाखेरि कन्डिसन 130% अफ पार भ्यालु। जब कन यसको कल गर्ने कन्डिसन चाहिँ के छ भन्दाखेरि कन्भर्जन भ्यालुको जो पार भ्यालुको 130% कन्भर्जन भ्यालु भइसकेपछि यो बोन्ड कल गर्छ अरे, फिर्ता गर्छ अरे। गिवन यति थियो हामीलाई। अब ए नम्बरमा सोधेको थियो यहाँ पख्नु, यहाँ 6 वटा सेयर, यो के पनि देख्थ्यो भन्दाखेरि कन्भर्जन रेसियो, कन्भर्जन रेसियो सिआर इज इक्वल टु 6 दिएको छ। कन्भर्जन रेसियो 6 भन्नुपर्दा हामीले यो बोन्डलाई सिआरमा कन्भर्ट गर्छौँ भने एउटा बोन्ड बराबर 6 वटा सेयर पाइन्छ भनेको। वाट इज द कन्भर्जन प्राइस, कन्भर्जन प्राइस निकाल भनेको छ। कन्भर्जन प्राइस निकाल्ने हामीले दुईटा फर्मुला लेखेको छौँ, एउटा प्रिमियम दिएको बेला, अर्को रेसियो दिएको बेलामा। त्यसो भए हामीलाई रेसियो दिएको फर्मुला छ,
रेसियो दिएको छ, अहिले कन्भर्जन रेसियो दिएको छ। कन्भर्जन रेसियो दिएको बेलामा कन्भर्जन प्राइस निकाल्ने फर्मुला के हो? पार भ्यालु अफ कन्भर्टिबल, पार भ्यालु अफ कन्भर्टिबल डिभाइडेड बाई कन्भर्जन रेसियो। भनेको पार भ्यालु अफ कन्भर्टिबल भनेको 1000 डिभाइडेड बाई कन्भर्जन रेसियो भनेको कति छ? 6 छ। 1000 डिभाइडेड बाई 6 भनेको 166.67। ए नम्बरमा यही सोधेको छ। बी नम्बरमा कम्प्युट द भ्यालु अफ स्ट्रेट बोन्ड, स्ट्रेट बोन्ड भनेको यो बोन्ड कल गरेन भने मेच्योरिटी पिरियडसम्म होल्ड गर भने भन्नु हो, भनेको हो। कम्प्युट द भ्यालु अफ बोन्ड एट प्रेजेन्ट एन्ड एट द इन्ड अफ 5 इयर। हामीलाई बोन्डको अहिलेको भ्यालु, बी नम्बरमा चाहिँ बोन्डको अहिलेको भ्यालु भनेको B0 एन्ड बोन्डको 5 वर्ष पछाडिको भ्यालु भनेको B5 निकाल भनेको छ। त्यसो भए हामीले B0 र B5 निकाल्नु पर्नेछ। B0 र B5 निकाल्नको लागि हामीले इन्भेस्टमेन्ट पनि पढेकै होला नि त। B0 र B5 निकाल्नको लागि ल B0 निकाल्नको लागि हामीलाई फर्मुला B0 इज इक्वल टु आई इन्टु पिभीआइएफए केडी पर्सेन्ट एन पिरियड्स प्लस एम इन्टु पिभीआइएफ केडी पर्सेन्ट एन पिरियड गरिदिनु। अब हामीलाई आई भनेको दिएको छँदैछ 1000, सरी 100, 1000 होइन 100। बोन्डमा लगानी गरेपछि पाउने ब्याज भनेको 100 रुपियाँ हो। 100 इन्टु पिभीआइएफए हामीलाई केडी अथवा आइटम कति दिएको छ? 12% एन पिरियड भनेको 10 प्लस 1000 इन्टु पिभीआइएफ 12% 10 वर्षमा। फ्याक्टर हेरेर यो भ्यालु निकाल्नु त कति आउँछ? यो तपाईँको ल मैले एन्सरलाई हेरेर लेखिदिन्छु है, ल निकाल्नु। यो तपाईँको 12% 10 इयरमा पिभीआइएफ फ्याक्टर हेर्नु त 1000 इन 100 इन्टु प्लस 5.6502। 6502। अब पिभीआइएफ 12% 10 इयरमा 0.3220। 3220। यसलाई क्यालकुलेसन गर्नु, निकालिदिनु कति आउँछ? 887.02। 02 रुपिज। B5 पनि निकाल्नु पर्नेछ, बोनको 5 वर्ष पछाडिको भ्यालु निकाल्नु पर्नेछ। B5 इज इक्वल टु फर्मुला त यही हो, आई इन्टु 1000 इन्टु सरी आई भनेको 100 इन्टु यो 1000 होइन 100 हो, 100 इन्टु पिभीआइएफए केडी भनेको 12%। अब एन कति राख्ने भन्दाखेरि बोन्डको मेच्योरिटी पिरियड 10 वर्ष, 10 वर्षमा 5 वर्ष पछाडिको भ्यालु निकाल भने 10 माइनस 5 गरिदिनु कति हुन्छ? अब 5 राख्नु पर्यो, 5 पिरियड प्लस 1000 इन्टु पिभीआइएफ 12% 5 पिरियड। ल यसको पनि निकालिदिनु त कति आउँछ? 12% 5 वर्ष टोटल निकालिदिनु भएको 27.88। हजुर ल 927.88 रुपिज। 927.88 हामीलाई बोन्डको आजको भ्यालु र 5 वर्ष पछाडिको भ्यालु थाहा भयो। बी नम्बरमा यही सोधेको थियो, कम्प्युट द इनिसियल कन्भर्जन भ्यालु एन्ड कन्भर्जन भ्यालु एट द इन्ड अफ इयर 5। आजको कन्भर्जन भ्यालु र 5 वर्ष पछाडिको कन्भर्जन भ्यालु निकाल भनेको छ हामीलाई। त्यसो भए कन्भर्जन कन्भर्जन भ्यालु निकाल्ने हाम्रो फर्मुला के थाहा छ भन्दाखेरि पिएन इन्टु सिआर कन्भर्जन भ्यालु निकाल्ने फर्मुला यही हो। त्यसो भए इनिसियल कन्भर्जन भ्यालु यहाँ त दुईवटा सोधेको छ नि, इनिसियल कन्भर्जन भ्यालु, इनिसियल भनेको आजको कन्भर्जन भ्यालु निकाल्दैछ नि, पी कति गर्नु पर्यो? P0 युज गर्नु पर्यो इन्टु सिआर। त्यसो भए P0 हामीलाई क्वेसनले कति दिएको छ? 125 दिएको होला, 125। सिआर भनेको कति? 6। 125 इन्टु 6 गरिदिनु त कति आउँछ? 750। 750। अब 5 वर्ष पछाडिको पनि त सोधेको छ नि त, त्यसो भए 5 वर्ष पछाडिको पनि निकालिदिनु पर्यो। त्यसो भए कन्भर्जन भ्यालु आफ्टर 5 इयर्स, यसलाई मैले CV5 लेखेँ। अब CV 5 वर्ष पछाडि कन्भर्जन भ्यालु निकाल्दैछौँ भने पी कति युज गर्नु पर्यो? P5 इन्टु
सीआर हामीलाई पी फ्याक्टर दिएको छैन क्वेसनले, तर क्वेसनले के भनेको छ भन्दाखेरि प्रत्येक वर्ष कम्पनीको स्टक 10% बढ्दै जान्छ, त्यसै 5 वर्ष पछाडिको प्राइसको ठाउँमा पी फाइभको ठाउँमा P01+G^5 लेख्न पाइयो नि, अनि सिआरको ठाउँमा 6 ल। P0 भनेको 125, 1+G भनेको 0. ग्रोथ रेट कति दिएको छ हामीलाई 10% हो, 10% 0.1^5 गरिदिनु कति आउँछ। एक सय पच्चिस इन्टु 0.1^5 1.1^5 इन्टु 125 इन्टु 6 1207, 1207.88 7.8 रुपिज, 1207.88। अर्को हामीलाई क्वेसनले कम्प्युट द मिनिमम प्राइस एट प्रेजेन्ट एन्ड एट इन द एट द इन्ड अफ 5 इयर्स, आजको मिनिमम प्राइस र 5 वर्ष पछाडिको मिनिमम प्राइस निकाल भनेको छ। त्यसो भए डी नम्बरमा मिनिमम प्राइस टुडे, आजको मिनिमम प्राइस के हो भन्दाखेरि हामीले मिनिमम प्राइस निकाल्ने फर्मुला के सम्झेको छौँ, म्याक्सिमम सिटी सिभी कन्भर्जन भ्यालु माइनस अर बिटी, यो दुइटामा जुन ठुलो हुन्छ त्यही फर्मुला हुन्छ, त्यही भ्यालु रोज्छौँ हामी। त्यसो म्याक्सिमम आजको निकाल्दैछौँ, सिबी भनेको आजको कन्भर्जन भ्यालु हो, इनिसियल कन्भर्जन भ्यालु कति छ 750, बिटी भनेको बोन्डको आजको भ्यालु कति छ 887.02, गर्दाखेरि रुपिज 887.02 हुन्छ। अब 5 वर्ष पछाडिको कन्भर्जन भ्यालु पनि त निकाल्नु पर्यो नि त। अब मिनिमम प्राइस आफ्टर 5 इयर्स, मिनिमम प्राइस आफ्टर 5 इयर्स इज इक्वल टु, फर्मुला फेरि यही हो, म्याक्सिमम सिबिटी कमा बिटी, 5 वर्ष पछाडिको हेर्दैछौँ भने 5 वर्ष पछाडिकै भ्यालु हेरिराख्नु पर्यो। 5 वर्ष पछाडिको कन्भर्जन भ्यालु कति छ 1207.88, 1207.88 बिटी बोन्डको भ्यालु कति छ 5 वर्ष पछाडिको बोन्डको भ्यालु 927.88, 927.88 गर्दाखेरि कुन आउँछ हाम्रो 1207.88, यो भनेको हाम्रो 5 वर्ष पछाडिको मिनिमम भ्यालु अफ कन्भर्टेबल यति हुन्छ। अर्को डी ई नम्बर सोधेको छ इनिसियल कन्भर्जन प्रिमियम, इनिसियल कन्भर्जन प्रिमियम हामीले फर्मुलै लेखेको छौँ, हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको P0 माइनस सिपी डिभाइडेड बाई सिपी इन्टु 100, इनिसियल कन्भर्जन प्रिमियम भनेको P0 माइनस सिपी, P0 कति छ भन्दाखेरि 125 माइनस कन्भर्जन प्राइस हाम्रो कति आएको थियो अघि नम्बरमा, सरी उल्टो फर्मुला लेखेँ मैले, सरी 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 सरी, सिपी माइनस P0 बाई P0 चाहिँ हुन्छ ल, सिपी माइनस P0 डिभाइडेड बाई P0 इन्टु 100, त्यसो भए हाम्रो सिपी भनेको 166.67 माइनस P0 भनेको 125 डिभाइडेड बाई 125 इन्टु 100 गरिदिनु कति आउँछ, गरिदिनु त 166.67 माइनस 125 डिभाइडेड 125 इन्टु 100 33.33, 3%। अब हामीलाई एफ नम्बरमा इन विच इयर द बोन्ड इज एक्सपेक्टेड टु बी कल, यो बोन्ड चाहिँ कहिले कल गर्छ भनेर सोधेको छ, यो बोन्ड चाहिँ कहिले कल गर्छ भनेर सोधेको छ। अब त्यसो भए कल गर्नको लागि कन्डिसन के दिएको छ भन्दाखेरि कल कन्डिसन, कल गर्नको लागि कन्डिसन के दिएको छ भन्दाखेरि कन्भर्जन भ्यालु कति भएपछि कल गर्छ, कन्भर्जन भ्यालु तपाईँको 130% अफ पार भ्यालु, जब कन्भर्जन भ्यालु 130% अफ पार भ्यालु पुग्छ यो बोन्ड कल गर्छ भनेर क्वेसनले कन्डिसन दिएको छ,
द बोन्ड इज एक्सपेक्टेड टु बी कल वेन द कन्भर्जन भ्यालु रिजेस टु 130% अफ पार भ्यालु, यसो कल गर्ने कन्डिसन त यो। त्यसो भए हामीलाई सिबीको ठाउँमा कन्भर्जन भ्यालुको ठाउँमा 130% अफ पार भ्यालु भनेको 1300 लेख्न पाइयो। अब हामीलाई टाइम सोधेको छ, यही कन्भर्जन भ्यालुबाट टाइम निकाल्नु पर्नेछ। सिबीको ठाउँ हामीले पिएन इन्टु सिआर इज इक्वल्स टु 1300 लेख्न पायो। कन्भर्जन भ्यालु निकाल्ने फर्मुला त यही हो नि त, पिएन इन्टु सिआर भनेको 6 इज इक्वल्स टु 1300। अब पिएन इज इक्वल्स टु 1300 भागा 6 गर्नु त कति आउँछ? 1300 भागा 6 216.67। पिएन इज इक्वल्स टु 216.67। अब पिएनको ठाउँमा हामीले के लेख्न पायौँ भन्दाखेरि P01 प्लस जी को पावर एन इज इक्वल्स टु 216.67। अब कति वर्ष पछाडि चाहिँ यो स्टकको प्राइस चाहिँ 216 हुने रहेछ त त्यो हेर्नु पर्यो। अब P0को ठाउँमा 125, 1 प्लस ग्रोथ रेट भनेको 0.1 को पावर एन इज इक्वल्स टु 216.67। अब 1 प्लस 0.1 को पावर एन इज इक्वल्स टु 216.67 डिभाइडेड बाई 125 डिभाइडेड 125 गरिदिनु 1.73। 1.1 को पावर एन इज इक्वल्स टु 1.73। अब हामीलाई के थाहा छ भन्दाखेरि जे कुराको नि पावरको भ्यालु निकाल्नु पर्यो भने लग लिनुपर्छ। त्यसो भए टेकिङ लग अन बोथ साइड, टेकिङ लग अन बोथ साइड्स लग लिदिउँ हामी। लग लिँदाखेरि पावर अगाडि आउँछ है, पावर मल्टिप्लाई हुन्छ है। एन लग, यो पावरमा एन थियो नि, यो एन अगाडि आउँछ। एन लग 1.1 इज इक्वल्स टु 1.73 को पावर के छ? केही पनि छैन, वान हुन्छ। वान लेख्दा पनि भयो, नलेख्दा पनि भयो। त्यसो लग 1.73, अब लग तपाईँको 1.1 को भ्यालु निकाल्नु त कति आउँछ? लग 1.1 को भ्यालु 0.04139 एन इन्टु 0.04139 इज इक्वल्स टु लग 1.73। लग 1.73 भनेको 0.23 0.2380, एन इज इक्वल्स टु 0.2380 डिभाइडेड बाई 0.04139 गरिदिनु, तपाईँको एन्सर आउँछ 5.75। एन इज इक्वल्स टु 5.75 इयर्स। त्यसो भए यो बन्ड कहिले कल गर्ने रहेछ? 5.75 इयर्स पछाडि कल गर्ने रहेछ हामीलाई। ल यहाँ थोरै राउन्डिङ इरर भएको छ, 7.5 को ठाउँमा 7.7 छ। यो हामीलाई राउन्डिङ इरर मात्रै दिएको हो। यति गर्दै हामीले क्वेसन नम्बर 7 सकायौँ। ल क्वेसन नम्बर 7 हाम्रो लागि इम्पोर्टेन्ट क्वेसन हो, धेरै क्वेसन नगरौँ, 3 जना छौँ आजको क्लासमा हामी, यति नै गरौँ। त्यो लकको देखाउनु सर, लक लकको ल देखाइहालेँ ल मैले।